यसै त पशुपतिनाथ मन्दिरको सन्ध्या आरतीमा एकदमै रमाइलो हुने गरेको छ। त्यहीमाथि पनि श्रावण महिनाको पहिलो सोमबार, तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ यहाँको माहौल कस्तो थियो होला। बागमतीको खोला छेउमा कतै शरीर खरानी हुँदै थियो भने कतै हजारौँको भिडमा मानिसहरू सन्ध्या आरतीको ध्यानमा लिप्त थिए। त्यही भिडमा हामी पनि सन्ध्या आरतीको त्यो समयलाई अनुभव गर्नलाई पशुपति क्षेत्रमा पुगेका थियौँ। कोही यो समयलाई आफ्नो फोन क्यामेराबाट कैद गर्दै थिए भने कोही आरतीमा ध्यानमग्न भएर यसलाई महसुस गरिरहेका थिए। करिब करिब 45 मिनट जति हामी आरतीमा बसेर सबै समापन भइसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। यदि तपाईँलाई पनि यो एकदमै आनन्दित अनुभव लिनुहुन्छ भने चाहिँ एकचोटि पक्कै पनि पशुपतिनाथको सन्ध्या आरतीमा एकचोटि जानुहोला, अझ मिल्छ भने त सोमबार, त्यही पनि श्रावण महिनाको।